एभ्रीवन यो अप्टोमेट्री एथिक्स एन्ड प्र्याक्टिस म्यानेजमेन्टको चाहिँ यो तेस्रो एमसीक्यू प्र्याक्टिस सेट चाहिँ हामी यहाँ डिस्कसन गर्दैछौँ। मैले आश लिएको छु कि तपाईँले प्र्याक्टिस सेट 1 र सेट 2 को भिडियो पहिले हेरिसक्नुभयो होला। त्यो हेरिसकेपछि यो हेर्नुभयो भने राम्रो हुन्छ। र यो सेटमा चाहिँ तपाईँले एकदम युनिक क्वेशन्सहरुको सेटहरु क्वेशन्सहरु तपाईँले युनिक सिनारियोहरु तपाईँले प्र्याक्टिस म्यानेजमेन्ट सम्बन्धी देख्नुहुनेछ। काहीँ पनि नदेखेको किन यो ओरिजिनल क्वेशन सेटहरु चाहिँ प्राय मैले यहाँ लिएर आएको छु। कुनै चाहिँ यहाँ पास्ट एक्जाममा आइसकेको क्वेशन राखेको छु र बढी जसो चाहिँ नि एउटा युनिक क्वेशन सेट्सहरु चाहिँ यहाँ डिस्कसन गर्ने छौं हामी। र त्यस्तै गरी अब यो 41 मा छ, त्यो क्वेशन नम्बर 40 सम्म हामीले डिस्कसन गरिसकेका छौं। 41 बाट हामी सुरु गर्दै छौं। You are a male doctor and a female patient comes to your clinic wearing revealing clothes. She comes up very close to the doctor and starts asking personal questions in a seductive tone. What would be the appropriate response? Refuse to examine her, call in a nurse, use open-ended questioning technique, and refer her to another doctor. यो मध्येमा चाहिँ कुन चाहिँ अप्सन चाहिँ द बेस्ट हुन्छ भन्दाखेरि यस्तो सिनारियो आयो भने जहिले पनि हामीले कल इन अ नर्स, एउटा नर्सलाई चाहिँ नि त्यहाँ फिमेल एटेन्डेन्ट लाई चाहिँ नि त्यहाँ एक्जामिनेसन रुम भित्र चाहिँ नि बोलाउनु पर्ने हुन्छ। यो क्वेशन चाहिँ पहिले एक्जामिनेसनमा यो एमसीक्यू बेस्ड एक्जामिनेसनमा आइसकेको है, एमईसी को एक्जाममा पनि आइसकेको क्वेशन हो यो। त्यस्तै गरी अर्को छ, an adult patient in a medical ward may start to insist to be examined by one particular doctor, feels that the same doctor comes to his bed first and wants to spend longer time in the company of the same doctor. The doctor, on account of his physical appearance, mannerism or personality qualities, reminds the patient of his or her father. This can be explained by the phenomenon of resistance, transference, confidentiality or counter transference. यसमा चाहिँ द बेस्ट भनेको चाहिँ कुन अप्सन हुन्छ त भन्दाखेरि यसमा चाहिँ हाम्रो चाहिँ द ट्रान्सफरेन्स हुन्छ के, एउटा पर्सनालिटी चाहिँ नि अर्को पर्सनालिटी भए जस्तो चाहिँ नि महसुस हुने फेनोमेननलाई चाहिँ नि ट्रान्सफरेन्स भनेर भनिन्छ के। भनेको आफ्नो बुवाको झल्को चाहिँ नि त्यो डाक्टरमा देखिराखेको छ पेशेन्टले भनेपछि त्यो चाहिँ नि हैन ट्रान्सफरेन्समा आउँछ। त्यस्तै गरी अर्को छ, you are a female doctor sitting in your clinic and a male patient entered in your clinic in not suitable clothes and became very close to you and start asking person question and seductive tone. भनेको यो अघिकै क्वेशन हो, यहाँ चाहिँ के त रोल रिभर्सल भइरहेछ, मेल डाक्टरको ठाउँ फिमेल डाक्टर भइरहेछ भने यो क्वेशनको एन्सर पनि के हुन्छ त हामीले गर्नुपर्ने कल इन अ नर्स नै हो है। अब यो चाहिँ नि यो अघिको नम्बर 41 र 43 क्वेशन चाहिँ नि यस्तै क्वेशन चाहिँ नि हाम्रो प्रिभियस एक्जामिनेसनमा आइसकेको क्वेशन हो, यो फेरि पनि आउन सक्छ है यस्तै क्वेशनहरु। त्यस्तै गरी अब हाम्रो 44 मा छ, पेशेन्ट इज गोइङ फर अ सिरियस सर्जरी एन्ड ही वाज इन्फर्मड अबाउट द मोर्टालिटी रेट अफ दैट सर्जरी हैन। ही वाज कन्सियस बट नट फुल्ली ओरिएन्टेड टु ग्लासगो कमा स्केल इज 13. Patient came out of the surgery in a vegetative stage. Patient son tells that treating team that his father told him before surgery that he would never want to be kept alive like a vegetable. The term vegetable should be understood by the doctor to mean the patient does not want any heroics or extraordinary treatments. Pull the plug if the patient is ever in terminal state on a respirator. If the patient is in comatose state, let him die. The doctor should interpret the term as vague and not helpful in advanced care planning discussions unless it is clarified. यो भनेको चाहिँ एउटा सर्जिकल पेशेन्ट्स को चाहिँ नि जब एउटा फादर को चाहिँ नि एउटा भेजिटरले चाहिँ जे क्वेशन्स गर्छ त्यो क्वेशनमा चाहिँ उले भेजिटेबल भन्ने क्वेशन एन्सर दिइराखेको छ है। अब यो चाहिँ के हो त भन्दाखेरि यसको एन्सर भनेको द डक्टर शुड इन्टरप्रेट द टर्म एज वेग एन्ड नट हेल्पफुल इन एडभान्स केयर प्लान डिस्कसन अन दिस इट इज क्ल्यारिफाइड भनेको छ हैन। यो चाहिँ टिपिकल एउटा एमडी सर्जरीमा आउने क्वेशन्सको चाहिँ स्टाइल भयो है। यस्तै क्वेशन चाहिँ नआउला तर यस्तो किसिमको क्वेशन चाहिँ अटोमेटिक केयरमा चाहिँ नि कस्तो हुन्छ भनेर आउन सक्छ। जस्तै यो पनि त्यस्तै खालको क्वेशन चाहिँ हेर्नुस् है त। अब a 62-year-old man who just had tumor biopsy of the thalamus showing glioblastoma. As you went out of the operating room, you saw his brother in the hall and he begs you not to tell his father because the knowledge would kill him even faster. A family conference to discuss the prognosis is already scheduled for later that afternoon. What is the best way for the doctor to handle this situation?
A. The doctor should tell the brother that withholding information is not permitted under any circumstances. Patient should withhold informing the patient about the seriousness of the glioblastoma because of the grave diagnosis. The doctor should ask the patient how he wants to handle the information in front of the rest of the family and allow for some family discussion time. Doctor may not understand the patient has a right to know all the details and worst scenario in and inform him. हैन पेशेन्ट को बिरामीको बारेमा चाहिँ सबभन्दा पहिला त बिरामीलाई नै जानकारी दिनु पर्यो त्यसपछि बिरामीले हाउ ही क्यान ह्यान्डल and how he would like to handle the case about divulging the situation to the family members. We have to discuss with the patient first and we have to go according to his desire. है भनेको यो चाहिँ द सी को चाहिँ नि सबभन्दा मोस्ट एप्रोप्रिएट हुन्छ। यस्तै किसिमको चाहिँ नि अप्टोमेट्रिक सिनारियोमा पनि क्वेशन्सहरु आउन सक्छ कि हामी पछि डिस्कसन गरिरहेका छौं है। The classification of patient as intellectually subnormal or confused may put ethical consideration on. They can never be guilty of negligence, their ability to give informed consent, their autonomy. Healthcare workers are sometimes cruel. They can never give informed consent. है अब यो मध्ये चाहिँ सबभन्दा मिल्ने भनेको चाहिँ केमा चाहिँ यो यदि चाहिँ बिरामी चाहिँ एउटा इन्टेलेक्चुअली च्यालेन्ज्ड अथवा सबनर्मल छ भने के हुन्छ त भन्दाखेरि केयरको समयमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि इन्फर्म कन्सेन्ट दिनको लागि उनीहरु योग्य नहुन सक्छन् भन्नेले चाहिँ इट क्यान सजेस्ट दिस थिङ हैन। भन्नुको मतलब यदि इन्फर्म कन्सेन्ट लिनु पर्यो भने उलाई हामीले सोध्ने हो कि उसको गार्जियन क्लोज रिलेटिभ अथवा चाहिँ आमा बुवा को छन् उनीहरुसँग चाहिँ यो इन्फर्म कन्सेन्ट लिनु पर्ने हुन्छ भन्ने सिचुएसनले जनाउँछ। त्यस्तै गरी which of the following individuals should be triaged first based on their condition. Person with chemical burns in the eye, person with contact lens induced red eye, person with self-inflicted blindness, post-traumatic perivulvar ecchymosis. यो मध्ये सबभन्दा अर्जेन्ट केस कुन हो त्यसलाई चाहिँ हामीले ट्रायज गरेर छिटो एक्जामिनेसन हलमा एक्जामिनेसन रुममा पठाउनु पर्छ। यो चाहिँ हाम्रो चाहिँ एउटा इमर्जेन्सी केयरमा के हुन्छ भन्दा केमिकल बर्न्स भनेको चाहिँ एउटा इमर्जेन्सी केयरमै आउने कुरा हो। अरु भनेको इमर्जेन्सी केयरमा आउँदैन। त्यसकारणले गर्दा हामीले वी शुड कन्सिडर केमिकल इन्जुरीज लाई चाहिँ हामीले के हुन्छ ट्रायज गर्दा फर्स्टमा प्रायोरिटीज दिनुपर्छ। वी हैव टु प्रायोरिटाइज दिस बिकज इट कम्स अन्डर ओकुलर इमर्जेन्सी है। अर्को छ इन केसेस अफ डबल इफेक्ट योर ऑप्टिकल और मेडिकल इन्टरभेन्सन विल प्रोड्यूस बोथ बैड रिजल्ट्स एन्ड गुड रिजल्ट्स। हाउ डु यु एथिकली ह्यान्डल सच केसेस हैन। द एक्सन डज नट गो डाइरेक्टली अगेन्स्ट द डिग्निटी अफ द पेशेन्ट। द एक्सन इज इन्डोर्स्ड बाइ सिनियर कन्सल्टेन्ट्स। द एक्सन इज रिटन इन लिटरेचर्स। द एक्सन कन्फर्म्स टु सोसाइटीज नर्म्स। भन्नुको मतलब कुनै एउटा ट्रिटमेन्ट स्टार्ट गर्नुपर्ने छ तर त्यो ट्रिटमेन्टले उसलाई चाहिँ नि बेफाइदा गर्नेवाला छ हैन। त्यो बेफाइदा गर्नेवाला छ तर हामीले के ट्रिटमेन्ट सुरु गर्नुपर्छ भन्दा त्यो बेफाइदा भन्दा फाइदा चाहिँ बढी हुने कारणले गर्दाखेरि हामीले त्यो ट्रिटमेन्ट सुरु गर्नुपर्ने हुन्छ हैन। अब यो कसरी हामीले वी क्यान एथिकली जस्टिफाई दिस भन्दाखेरि अब के हुन्छ भन्दाखेरि द एक्सन डज नट गो डाइरेक्टली अगेन्स्ट द डिग्निटी अफ द पेशेन्ट हैन। पेशेन्टको डिग्निटीको एगेन्स्टमा चाहिँ नि जानु भएन। द एक्सन इज इन्डोर्स्ड बाइ सिनियर कन्सल्टेन्टले यस्तै गर्नु भनेको छ त्यही सुरु गर्नु भनेको छ त्यही भएर गरिएको भन्ने जस्टिफिकेसन कतिको जायज हो हैन। अब लिटरेचरमा चाहिँ यो गर्नुपर्छ भनेर भनिएको छ त्यसकारणले गरिएको भन्ने कतिको जायज हो हैन। अब सोसाइटीको चाहिँ नि एउटा नर्म्स र भ्यालुजमा चाहिँ नि यो अलाइन गर्छ त्यसकारणले गर्दा यो गर्नुपर्छ भन्ने कतिको जायज हैन। भनेको सबभन्दा यो बेस्ट मिल्ने भनेको चाहिँ नि पेशेन्ट सेन्ट्रिक नै हुनुपर्छ हामी हैन। पेशेन्टको डिग्निटी र उसको चाहिँ नि सेफ्टी को डाइरेक्ट एग्रेसमा चाहिँ त्यो जाँदैन हैन। भन्नुको मतलब पेशेन्टलाई हामीले वेइङ गर्दाखेरि जोक्दाखेरि चाहिँ नि एडभान्टेज नै बढी छ। त्यो साइड इफेक्ट भनेको जस्ट इन्डाइरेक्ट कन्सिक्वेन्सेस मात्र हुन्छ भनेदेखि यो चाहिँ नि जस्टिफाएबल हुन्छ। अनि द प्रिन्सिपल अफ डबल इफेक्ट एथिकली मिन्स हैन इट इज एक्सेप्टेबल टु नोइङली कज हार्म इन पर्स्युट अफ सम गुड। इट इज नट एक्सेप्टेबल टु नोइङली कज हार्म इन पर्स्युट अफ सम गुड। It is principle of diminishing returns. The principle is ethically rejected. यो भनेको अगाडिको क्वेशन के अलिकति सिम्प्लिफाइड अथवा चाहिँ एउटा फर्ममा यो आइराखेको छ। यो भनेको चाहिँ यदि बिरामीलाई फाइदा गर्छ भने हामीले केही घाटा बिरामीलाई केही हानि पनि गर्न सक्नु पर्दछ हैन। थाहा भइकन पनि कुनै ट्रिटमेन्ट हामीले सुरु गर्छौं कि यसले इफेक्ट गर्छ साइड इफेक्ट छ यसको भनेर थाहा हुँदै पनि हामीले चाहिँ ट्रिटमेन्ट सुरु गरिराखेका हुन्छौं। त्यस्तै फर एक्जाम्पल हामीले कुनै केसहरुमा स्टेरोइडहरु जुन छ नि चलाउने स्थितिहरु हुन्छ नि जुनमा
हैन त्यसमा चाहिँ किन दिन्छ भन्दाखेरि त्यो ट्रिटमेन्टको मेनस्टे ट्रिटमेन्ट पनि त्यही हो त्यो नै बढी फाइदाजनक हुन्छ जस्तै फर एक्जाम्पल भिकेसीमा हैन भर्नर केराटो कन्जन्क्टिभाइटिसमा त स्टेरोइड चलाउनु पर्ने हुन्छ किन चलाउनु पर्छ भन्दाखेरि त्यो त स्टेरोइड नचलाइकन त्यो रिजल्भ हुनेवाला छैन किनभने अरु विभिन्न औषधि ट्राई गर्दाखेरि पनि कम भइराखेको छैन हैन स्टेरोइड नै मेनस्टे अफ ट्रिटमेन्ट हो ट्यापरिङ डोजमा हामीले दिइराखेका छौं अब त यसको साइड इफेक्ट पनि छ किन भन्दाखेरि यसको ट्राइबर भन्छ यदि स्टेरोइड रेस्पोन्डर छ भने चाहिँ आइबी हाई हुन सक्छ यो कुराहरु थाहा हुँदा हुँदै पनि हामीले स्टेरोइड सुरु गर्नुपर्ने हुन्छ किन भन्दाखेरि द गुड इज द बेटर हैन हार्म भन्दा गुड चाहिँ नि बेटर छ भन्ने त्यो चाहिँ यसलाई चाहिँ डबल इफेक्ट भनिन्छ के द मोस्ट इम्पोर्टेन्ट कन्सिडरेसन रिगार्डिङ द इन्फर्मेसन इन इन्फर्म्ड कन्सेन्ट इज it be understood by the patient, it must be communicated free of emotion, it must be technically accurate, it must be delivered in writing. यो चाहिँ के हो त भन्दाखेरि यहाँ चाहिँ सबै यो इन्फर्म कन्सेन्ट भनेको जहिले पनि पेशेन्टसँग रिलेटेड भएको कारणले गर्दाखेरि हामीले डिटेल रूपमा पेशेन्टले बुझ्ने भाषामा चाहिँ पहिला हामीले वी हैव टु डेलिभर द कन्टेन्ट अफ द इन्फर्म्ड कन्सेन्ट हैन त्यसपछि मात्रै हामीले जाने हो त्यसका इट मस्ट बी अन्डरस्टुड बाइ द पेशेन्ट एन्ड यो मोस्ट अप्रोप्रिएट हुन्छ अब बी को इट मस्ट बी कम्युनिकेटेड फ्री अफ इमोसन भनेको छ हैन इमोसनसँग सम्बन्धित नै भएन नि हैन कन्सेन्ट भनेको चाहिँ के त भन्दाखेरि इमोसनसँग सम्बन्धित भएन हैन अनि इट मस्ट बी टेक्निकली एक्युरेट टेक्निकल वर्ड जार्गन्सहरु प्रयोग गरेर मतलब हुँदैन किनभने वी हैव टु डेलिभर द कन्टेन्ट वी हैव टु इन्फर्म द patient you have to tell the patient about the situation about the treatment plan or surgery and anything हैन त्यसकारणले गर्दा टेक्निकली एक्युरेट हुनुसँग मतलब भएन कि हामीले बरु त्यो टेक्निकल कुराहरुलाई चाहिँ we have to transform the technical information into the general layman's terms हैन त्यसकारण टेक्निकली एक्युरेट हुनु र नहुनुसँग सम्बन्धित भएन के हैन किनभने हामीले त पेशेन्टलाई भनिरहेका छौं त इट मस्ट बी डेलिभर्ड इन राइटिङ अब यो चाहिँ अब भर्बल ओरल कन्सेन्ट पनि हुन सक्छ रिटन कन्सेन्ट जे पनि हुन सक्छ राइटिङमै हुनुपर्छ भन्ने जरुरी छैन त्यसकारणले गर्दा यो चाहिँ ए मार्क है ए को चाहिँ नि मिल्छ है अनि 51 मा छ द एथिकल प्रिन्सिपल्स डोन्ट अप्रुभ रेस्ट्रिक्सन put or guide what information must be shared in obtaining informed consent because physicians may not favor an expensive treatment. Physicians are always changing their customs. Patients have right to know all the details of their illness, management, and possible outcomes. Patients are too likely to simply agree without thinking. अब यसमा चाहिँ जहिले पनि हामीले चाहिँ यो कन्सेन्ट भन्दा चाहिँ मैले अघि पनि भने पेशेन्ट सेन्ट्रिक जुन चाहिँ अप्सन छ त्यो चाहिँ नि बेस्ट मिलिराखेको हुन्छ के यहाँ तीन चार मध्ये सबभन्दा बढी पेशेन्ट सेन्ट्रिक स्टेटमेन्ट कुनले भनिराखेको छ भन्दाखेरि हैन पेशेन्ट्स हैव द राइट टु नो अल द डिटेल्स अफ देयर इलनेस म्यानेजमेन्ट पोसिबल आउटकम्स है अनि त्यस्तै छ व्हिच अफ द फलोइङ इज एन इम्पोर्टेन्ट एस्पेक्ट अफ पेशेन्ट एजुकेसन एन्ड लो भिजन क्लिनिक पेशेन्ट एजुकेसन को चाहिँ सबभन्दा महत्त्वपूर्ण एस्पेक्ट के होला त भन्दाखेरि टिचिङ पेशेन्ट्स हाउ टु युज एसिस्टिभ टेक्नोलोजी discussing potential surgical interventions, advising patients to avoid certain activities, prescribing medications to improve vision. भनेको अब यहाँ लो भिजन क्लिनिकसँग सम्बन्धित कुन शिक्षा चाहिँ नि हामीलाई बढी अपरिहार्य छ भन्दाखेरि हामीले लो भिजनमा के गर्छौं हामीले सर्जिकल इन्टरभेन्सन गर्छौं गर्दैनौं बी सो त रङ भयो एडभर्टाइजिङ पेशेन्ट्स टु अभोइड सर्टेन एक्टिभिटीज एडभाइजिङ पेशेन्ट्स टु अभोइड सर्टेन एक्टिभिटीज हैन यो पनि हुन त हुन्छ तर यो चाहिँ लो भिजनमा स्पेसिफिकली लो भिजनमै हुन्छ भन्ने छैन अन्त पनि त हुन्छ नि हैन यहाँ हामीले त लो भिजन क्लिनिकको बारेमा कुरा गरिरहेका छौं अनि प्रेस्क्राइब मेडिकेसन टु इम्प्रुभ भिजन भन्छ मेडिकेसन सेडिकेसन भन्ने कुरो चाहिँ हामीले के त भन्दाखेरि यो पार गरेर आइसकेको हुन्छ लो भिजनमा चाहिँ के हुन्छ हामीले लास्टमा चाहिँ नि रिहेबिलिटेसनको एक्सपेक्टेसनमा पेशेन्ट आइराखेको हुन्छ त्यसकारणले गर्दा रिहेबिलिटेटिभ एक्सपेक्ट भनेको चाहिँ कहाँ एस्पेक्ट भनेको कहाँ छ भन्दा एसिस्टिभ टेक्नोलोजी युजमा चाहिँ कसरी एसिस्टिभ टेक्नोलोजीहरु युज गर्ने हैन टेलिस्कोप कसरी युज गर्ने अथवा चाहिँ टाइपोस्कोप कसरी युज गर्ने अनि यस्ता कुराहरु चाहिँ हामीले आउँछ त्यसकारणले गर्दा लो भिजनमा टिचिङ पेशेन्ट्स हाउ टु युज एसिस्टिभ टेक्नोलोजी यो सँग सम्बन्धित एजुकेसन चाहिँ बढी युजफुल हुन्छ के इम्पोर्टेन्ट low vision clinic, which is specifically applicable for low vision clinic. अर्को छ which of the following factors is likely to have the greatest impact on the availability of contact lens in a suburban area with a poorly developed supply chain. हैन एउटा गाउँ जस्तो ठाउँमा चाहिँ नि कन्ट्याक्ट लेन्स क्लिनिक छ जहाँ चाहिँ नि सप्लाई चेन चाहिँ अलि त्यति राम्रो छैन भनेदेखि त्यसमा चाहिँ नि सबभन्दा
इम्प्याक्ट पार्ने कुन अप्सन चाहिँ सबभन्दा बढी इम्प्याक्ट पार्छ त त्यो लो भिजन क्लिनिकलाई भन्दा द क्वालिटी अफ द कन्ट्याक्ट लेन्सेस, द लोकेसन अफ द क्लिनिक, द डिमान्ड फर कन्ट्याक्ट लेन्सेस इन द एरिया, द कस्ट अफ सिपिङ कन्ट्याक्ट लेन्सेस टु द एरिया। भनेको जहाँ चाहिँ सप्लाई चाहिँ एकदमै कम छ त्यहाँ अभियसली हैन कन्ट्याक्ट लेन्स त्यहाँसम्म पुर्याउनको लागि जुन अप्ठ्याराहरू छन् ट्रान्सपोर्टेसनदेखि कस्टको अप्ठ्यारो छ त्यो चाहिँ सबभन्दा बढी इम्प्याक्टफुल हुन्छ। त्यसकारणले गर्दा डी अप्सन चाहिँ द बेस्ट हुन्छ यसमा है त। अनि त्यस्तै गरी 54 मा छ व्हिच अफ द फलोइङ इज अ की कम्पोनेन्ट अफ द प्र्याक्टिस म्यानेजमेन्ट अफ ए लो भिजन क्लिनिक। हैन कुन चाहिँ नि की कम्पोनेन्ट हो त एउटा लो भिजन क्लिनिकको प्र्याक्टिस म्यानेजमेन्ट सबभन्दा की कम्पोनेन्ट कुन चाहिँ हो त भन्दाखेरि प्रोभाइडिङ रुटिन आई एक्जाम्स, प्रेस्क्राइबिङ करेक्टिभ लेन्सेस, अफरिङ रिहेबिलिटेसन सर्भिसेस, अल अफ द। हामीले लो भिजन क्लिनिकमा रुटिन आई एक्जाम गर्छौं गर्दैनौं। रुटिन आई एक्जाम भनेको हामीले के त नर्मल आउटपेसेन्ट डिपार्टमेन्टमा गर्छौं। रुटिन आई एक्जामिनेसन चाहिँ लो भिजनमा हुँदैन। लो भिजनमा के हुन्छ लो भिजन एसेसमेन्ट हुन्छ। त्यसमा चाहिँ पर्टिकुलर फोकस्ड टेस्टहरू हुन्छ, पर्टिकुलर फोकस्ड एक्जामिनेसन्सहरू हुन्छ नि, रुटिन भन्दैन त्यसलाई है। प्रेस्क्राइबिङ करेक्टिभ लेन्सेस भनेको करेक्टिभ लेन्सेस भनेको चाहिँ त्यो के हो त चस्माहरू दिने हैन। अप्टिकल करेक्सन हामीले लो भिजनमा गर्ने हो त लो भिजनमा त अप्टिकल करेक्सनले पनि नहुने पेसेन्टहरू त्यहाँ गइराखेको हुन्छ। प्रेस्क्राइबिङ करेक्टिभ लेन्सेस पनि लो भिजनमा पुग्नुभन्दा अगाडि नै भइसक्ने प्रोसेसहरू भयो। अफरिङ रिहेबिलिटेसन सर्भिसेस यो योभन्दा अगाडि पनि भने मैले लो भिजनमा चाहिँ जहिले पनि रिहेबिलिटेटिभ एप्रोचमा हामी जान्छौँ। त्यसकारणले गर्दा यसमा द मस्ट एप्रोप्रिएट भनेको चाहिँ सी हुन्छ अफरिङ रिहेबिलिटेसन सर्भिसेस है। मान्छेले झुकेर फेरि यो अल अफ द एबभ होला भनेर अल अफ द एबभ लगाइदिन्छ। तर के हो त भन्दाखेरि त्यो माथिको दुईटा चाहिँ मिल्न त मिल्छ तर स्पेसिफिकली लो भिजन क्लिनिकमा चाहिँ हामीले गर्ने भनेको रिहेबिलिटेसन सर्भिसेस हो। 55 मा छ व्हिच अफ द फलोइङ इज एन इम्पोर्टेन्ट कन्सिडरेसन फर द प्र्याक्टिस म्यानेजमेन्ट अफ ए लो भिजन क्लिनिक। Providing access to assistive technology, maintaining a large inventory of eyeglasses and contact lenses, offering surgical intervention for vision improvement, focusing primarily on younger patients. यो पनि अगाडिका दुईटा क्वेशनकै चाहिँ नि एउटा चाहिँ नि प्याराफ्रेजिङ जस्तो छ। यो पनि के त भन्दाखेरि हामीले एसिस्टिभ टेक्नोलोजी हैन रिहेबिलिटेटिभ एप्रोचमा चाहिँ हामी जाने भएको कारणले यो पनि यो हुन्छ है। यस्ता किसिमका भाषा जे मिलाएर आए पनि यो चाहिँ हामीले यसमा चाहिँ लगाउनु पर्ने हुन्छ। 57 व्हिच अफ द फलोइङ इज अ प्रब्लम फेस्ड बाइ पेशेन्ट्स इन नीड अफ भिजन थेरापी। हैन भिजन थेरापीको निडमा भएको पेशेन्टले के सबभन्दा प्रब्लम फेस्ड बाइ द पेशेन्ट नीड अफ भिजन थेरापी हैन ल्याक अफ एक्सेस टु आई ग्लासेस, सर्टेज अफ आई केयर क्लिनिक्स, नो स्पेशलाइज्ड अप्टोमेट्रिस्ट फर भिजन थेरापी, हाई कस्ट अफ आई एक्जाम्स। भनेको यो मध्येमा सबभन्दा चाहिँ भिजन थेरापीको चाहिँ प्रब्लम के हुन्छ त भन्दा पेशेन्टले स्पेशलाइज्ड अप्टोमेट्रिस्ट भिजन थेरापी छैन भने त्यो चाहिँ बढी हैन इ मे सफर मोर हैन। यसमा चाहिँ यो चार अप्सन भन्दा हुन्छ हैन। अब किनभने आई ग्लासेस भनेको चाहिँ सबै भिजन थेरापीमा आई ग्लासेस युज हुँदैन नि त हैन। सर्टेज अफ आई केयर क्लिनिक्स भने आई केयर हैन आई केयर क्लिनिक्स सर्टेज हुँदैमा चाहिँ नि त्यो हुन्छ भन्ने छैन हैन। अप्टोमेट्रिस्ट छ भने उसले चाहिँ एउटा नर्मल क्लिनिकमा पनि तपाईले चाहिँ भिजन थेरापी गरिदिन सक्ने भयो हैन। अनि यो चाहिँ भिजन थेरापीका विभिन्न एउटा काउन्सिलिङ मात्रै पनि भिजन थेरापीको पार्ट हुन्छ कहिले हैन। कहिले सिम्पल होम एक्सरसाइजहरु उले प्रेस्क्राइब गर्न सक्छ हैन। त्यो कारणले गर्दाखेरि अप्टोमेट्रिस्टको ल्याक अफ अप्टोमेट्रिस्ट चाहिँ यो सबभन्दा बढी रेलेभेन्ट हुन्छ यसमा चाहिँ है। हाई कस्ट अफ आई एक्जाम भनेको आई एक्जामको कस्ट चाहिँ भिजन थेरापीमा बढी हुन्छ भन्ने चाहिँ यो कुरा मिल्दैन है। Which of the following can be an appropriate role of an optometrist to tackle the conflict in the market space between optometrist, ophthalmologist and ophthalmic assistants? हैन तीनवटा क्याडर्स अफ ह्युमन रिसोर्सेस छन् हाम्रो नेपालमा। अप्थाल्मोलोजिस्ट, अप्टोमेट्रिस्ट, अप्थाल्मिक एसिस्टेन्ट तीन जनाको चाहिँ नि मार्केट स्पेसमा चाहिँ नि एउटा प्र्याक्टिसिङ स्कोपको चाहिँ नि क्लियरली डिमार्केसन नहुँदाखेरि कन्फ्लिक्ट भइराखेको छ। त्यो कन्फ्लिक्टलाई चाहिँ अप्टोमेट्रिस्टले कसरी चाहिँ कम गर्न सक्छ अथवा सेफ ल्यान्डिङ गर्न सक्छ, रोल के हुन्छ यो चार अप्सन मध्ये भन्दाखेरि encouraging patients to seek services from ophthalmic assistants rather than ophthalmologists, encouraging patients to seek services from optometrists rather than ophthalmologists, encouraging patients to seek services from ophthalmologists rather than optometrists, encouraging patients to seek services from optometrists rather than ophthalmic assistants। अब यो मध्येमा सबभन्दा एप्रोप्रिएट अप्सन्स हामीले छान्नु पर्दा चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ यो ए नम्बरको एकचोटी हेरौँ। अप्थाल्मिक एसिस्टेन्ट रादर देन अप्थाल्मोलोजिस्ट हुन्छ
हैन अप्थाल्मोलोजिस्ट सँग जाँच्नु भन्दा अप्थाल्मिक एसिस्टेन्टमा जाँच अप्थाल्मिक एसिस्टेन्टसँग चाहिँ आँखा जाँच भनेर भन्दाखेरि राम्रो हुन्छ हुँदैन किनभने अप्थाल्मोलोजिस्ट भनेको चाहिँ एउटा स्पेसिफिक ट्रेनिङ भएको स्पेसिफिक नलेज र स्पेसिफिक लेभल भएको मान्छे हो नि त हैन टर्सरी लेभलको मेन पावर त्यसकारणले गर्दा अप्थाल्मोलोजिस्टलाई छोडेर अप्थाल्मिक एसिस्टेन्टमा जाँच भनेर यो समस्या समाधान हुँदैन अनि टु सिक सर्भिसेस फ्रम अप्टोमेट्रिस्ट रादर देन अप्थाल्मोलोजिस्ट हैन अप्टोमेट्रिस्ट र अप्थाल्मोलोजिस्टको चाहिँ के त प्र्याक्टिसिङ स्कोप चाहिँ डाइभर्स छ अनि स्पेसिफिक पनि छ अप्टोमेट्रिस्टले गर्ने कामहरु अप्थाल्मोलोजिस्टले धेरै कामहरु नगर्न सक्छ अप्थाल्मोलोजिस्टले गर्ने काम धेरै कामहरु अप्टोमेट्रिस्टले नगर्छ प्र्याक्टिस चाहिँ नि फ्यु एरिया चाहिँ नि ग्रे जोनमा छ दुईटैले गर्न सक्ने तर धेरै एरिया चाहिँ नि स्पेसिफिक छ त्यसकारणले गर्दाखेरि अप्थाल्मोलोजीले गर्ने ठाउँमा अप्टोमेट्रिस्टले गर भन्न पनि यो मिल्दैन अब सर्जरी गर्नु परिराखेको छ भनेदेखि अप्टोमेट्रिस्टले गरेर हुन्छ त हुँदैन नि त इन्करेजिङ पेशेन्ट्स टु सिक सर्भिसेस फ्रम अप्थाल्मोलोजिस्ट रादर देन अप्टोमेट्रिस्ट हैन अब त्यही त अब लो भिजन रिहेबिलिटेसन गर्नु परिराखेको छ अप्थाल्मोलोजिस्टमा गएर हुन्छ त सबै अप्थाल्मोलोजिस्टले त्यो गर्न सक्दैनन् नि अब जस्तै कन्ट्याक्ट लेन्सको स्पेसिफिक कन्ट्याक्ट लेन्सको चाहिँ एडभाइस काउन्सिलिङ अथवा चाहिँ फिटिङ गर्नु परिराखेको छ भने त्यो अप्थाल्मोलोजिस्टमा पठाएर हुन्छ नहुन सक्छ त्यसका सीको पनि रङ हो अब इन्करेजिङ पेशेन्ट टु सिक सर्भिस अप्टोमेट्री रादर देन अप्थाल्मोलोजिस्ट भनेको अप्थाल्मिक एसिस्टेन्टसँग भन्दा अप्टोमेट्रिस्टसँग जताउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने किसिमले पेशेन्टलाई इन्करेज गर्यो भने के हुन्छ त भन्दाखेरि यो चाहिँ नि सबभन्दा बढी मिल्ने एन्सर हुन्छ यो चाडा मात्रै किन भन्दाखेरि हाम्रो अप्थाल्मिक एसिस्टेन्ट भनेको चाहिँ नि अप्थाल्मिक एसिस्टेन्सकै चाहिँ नि माथिल्लो लेभलको पढाइ भनेको अप्टोमेट्रीको पढाइ हो किनभने अहिले त हैन अप्थाल्मिक एसिस्टेन्टहरु चाहिँ नि के त पढिसकेपछि अहिले भताभट चाहिँ अप्टोमेट्री बी अप्टोमेट्री पढ्नको लागि चाहिँ भर्ना भइराखेका हुन्छ उनीहरु नै बी अप्टोमेट्रिस्ट के रे बी अप्टोमेट्री पढ अप्टोमेट्रिस्ट भइराखेका हुन्छ मान्छे एउटा चाहिँ नि डिप्लोमा लेभलको अप्थाल्मिक एसिस्टेन्ट हो भने त्यसैको कन्टिन्युएसन चाहिँ ब्याचलर लेभल हो भनेर चाहिँ एउटा स्थापित भइसकेको स्थिति हो हैन त्यसकारणले गर्दाखेरि एउटा चाहिँ नलेज बेसमा पनि र चाहिँ प्र्याक्टिस को चाहिँ एउटा इन्डिपेन्डेन्स जुन छ हैन इट हैज अ लट अफ लेभरेज अन प्र्याक्टिसिङ इन्डिपेन्डेन्टली एन्ड अप्टोमेट्रिस्ट त्यसकारणले गर्दा अप्थाल्मिक एसिस्टेन्टका भन्दा अप्टोमेट्रिस्ट जताउँदाखेरि राम्रो हुन्छ भन्नु चाहिँ यो केएचसम्म माथिको भन्दा त्यो चाहिँ नि राम्रो हो हैन अर्को छ which of the following is an essential component of practice management in optometry providing free eye exams to patients हैन focusing solely on clinical care and neglecting administrative tasks failing to communicate with patients about their treatment plans and options maintaining accurate and up to date patient records हैन अब practice management मा चाहिँ सबभन्दा इम्पोर्टेन्ट के हुन सक्छ यो मध्ये भन्दाखेरि प्रोभाइडिङ फ्री आई एक्जाम्स टु पेशेन्ट्स यो हो त हुनै पर्छ भन्ने छैन फ्री आई एक्जाम दिन सकिन्छ तर सधैँ फ्री आई एक्जाम दिएर तपाईको प्र्याक्टिस चाहिँ कतिको चल्छ त हैन भाडा तिर्नुपर्छ खर्च भइराखेको हुन्छ सबै फ्री आई एक्जाम मात्र दिएर चाहिँ नचल्न सक्छ नि हैन केही हदसम्म त्यो होला तर यो पुरै ट्रु चाहिँ नहुन सक्छ फोकसिङ सोली अन क्लिनिकल केयर एन्ड नेग्लेक्ट हैन यो त अब तपाईको आफ्नै प्र्याक्टिस तपाईले चलाइरहनु भएको छ एउटा चाहिँ क्लिनिक चलाइरहनु भएको छ भने सर्भिस मात्र दिने भन्ने कुरा हुँदैन एडमिनिस्ट्रेटिभ टास्कहरु पनि हुन सक्छ भनेको के हो त हैन जस्तै पेशेन्टको एपोइन्टमेन्टहरु दिने कार्डहरु बनाउने कार्डहरु रिस्टोर गरेर राख्ने हैन ट्रिटमेन्ट प्लानहरु बनाउने अब यो चाहिँ ब्याक ड्रपमा जे कामहरु हुन्छ त्यो चाहिँ एडमिनिस्ट्रेटिभ टास्क हो हैन एउटा क्लिनिकमा चाहिँ नि हामीले जाँच्ने मात्र देखिरहे भए पनि ब्याक ड्रपमा अनेक कामहरु भइराखेको हुन्छ त्यो एडमिनिस्ट्रेटरले गर्नै पर्छ त्यो नेग्लेक्ट गर्न पाइदैन फेलिङ टु कम्युनिकेट विथ पेशेन्ट्स अबाउट देयर ट्रिटमेन्ट प्लान्स एन्ड अप्सन्स अब यो फेलिङ भनेको त यो इसेन्शियल हुँदै भएन हैन अनि मेन्टेनिङ एक्युरेट एन्ड अप टु डेट पेशेन्ट रेकर्ड्स यो चाहिँ नि यो हुन सक्छ हैन पेशेन्टको डेटाहरु चाहिँ हामीले राम्रोसँग राख्न सक्नुपर्छ किनभने फलोअप कहिले आउने पेशेन्टको समस्याहरु के भएको पहिला ट्रिटमेन्ट प्लान के दिएको चाहिँ कसरी हामीले प्लान गरेर यो मेन्टेन गर्नुपर्छ हुन्छ ताकि यदि चाहिँ बाइ चान्स हामीले चाहिँ त्यही प्र्याक्टिसनर भेटिएन भने पनि अर्को प्र्याक्टिसनरले चाहिँ त्यो डेटा हेरेर थाहा पाउन सक्छ कि कसरी चाहिँ ट्रिटमेन्ट सुरु गरिएको रहेछ र फर्दर प्लान के बनाएको रहेछ प्रिभियस प्र्याक्टिसनरले भन्ने देख्न सक्छ नि त Which of the following is an ethical principle in optometry? Maximizing profits for the practice, providing care only to patients who can afford it, providing patients with informed consent, discriminating against persons based on their age, race or gender. Discrimination भनेको त यो पहिले रङ भइहाल्यो providing patient with informed consent यो मिल्छ providing care only to patient who can अब पैसा तिर्नेलाई मात्रै सर्भिस दिने अरूलाई नदिने भन्न त मिल्दैन म्याक्सिमाइज प्रफिट फर प्रभाइड भने फाइदाको पछि मात्र लाग्ने भन्ने कुरा यहाँ लगभग
टोनले दिन्छ फाइदा मात्रै हेर्ने भएन सर्भिस पनि हुनु पर्यो जी एउटा चाहिँ ट्रिटमेन्टमा चाहिँ पेशेन्ट विथ इन्फर्म कन्सेन्ट चाहिँ हुनु पर्यो भनेको मतलब पेशेन्ट आयो जाँच गरियो र यो उपचार गर्नुपर्छ भन्दाखेरि उनीहरुलाई चाहिँ हामी डिटेलमा भन्नु पर्यो र उले मन्जुरी दिइसकेपछि ल हामी यसरी चाहिँ जाऊ भन्ने एउटा चाहिँ हुन्छ नि पेशेन्टको अटोनोमीलाई पनि रेस्पेक्ट गर्दै हामीले चाहिँ ट्रिटमेन्ट सुरु गर्नुपर्ने चाहिँ यो चाहिँ इन्फर्म कन्सेन्ट चाहिँ बेस्ट हुन्छ यसमा है अनि व्हिच अफ द फलोइङ इज एन एक्जाम्पल अफ एथिकल बिहेभियर इन ऑप्टोमेट्री प्रिस्क्राइबिङ eyeglasses with lenses that are not necessary to improve a patient's vision, sharing a patient's personal information with a friend without the patient's consent, refusing to treat a patient based on their race or religion, refraining from engaging in a romantic or sexual relationship with a patient. हैन अब चाहिँ कुन छ यो प्रिस्क्राइबिङ eyeglasses with lenses that are not necessary to improve a patient's vision हैन अब यो भयो त यो त्यति राम्रो भएन नि त हैन भएन है शेयरिङ अ पेशेन्ट्स पर्सनल इन्फर्मेसन विथ यो सबभन्दा मिल्ने चाहिँ यो एकदमै चाहिँ एक्सट्रिम एक्जाम्पल दिइसकेको छ कि यहाँ डी मा चाहिँ यो एक्सट्रिम एक्जाम्पल हुँदा हुँदै अरु हामीले छान्न हुँदैन के हैन यो एक्सट्रिम एक्जाम्पल यहाँ हुँदा हुँदै अरु छान्न भएन नि हैन अब यो ए मा पनि यो मिल्न सक्छ यदि यो डी को एकदम एक्सट्रिम एक्जाम्पल नभइदिएको भए किनभने प्रिस्क्राइबिङ eyeglasses with lenses that are not necessary to improve patient's vision भनिराखेको छ नि अब अप्टोमेट्रिस्टले भिजन इम्प्रुभ गर्नलाई मात्र चस्मा दिने हो त होइन नि त कहिलेकै थेरापीको लागि पनि दिनुपर्ने हुन्छ यो चाहिँ हैन यो चाहिँ मिल्न सक्थ्यो यदि डी मा यस्तो धेरै कडा आन्सर नभइदिएको भए यो मिल्न सक्थ्यो हो कि हैन एथिकल बिहेभियरको मिल्न सक्थ्यो तर डी मा यस्तो एक्जाम्पल आउन साथै हामीले यो जान्नु भएन शेयरिङ पेशेन्ट्स पर्सनल इन्फर्मेसन विदाउट द पेशेन्ट कन्सेन्ट चाहिँ छान्नु भनेको प्र्याक्टिस म्यानेजमेन्टमा आउँछ त बिहेभियर राम्रो आउँछ त आएन नि त अनि अब फलानु जातको रहेछ फलानु धर्मको रहेछ म जाँच दिन भन्नु पनि पाएन त्यसकारण यो डी चाहिँ नि सबभन्दा आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला र भिडियो मन पर्यो भने तपाईले आफ्नो साथीहरुसँग शेयर पनि गर्न सक्नुहुन्छ र यस्तै अन्य भिडियोहरु चाहिँ तपाईले हेर्नको लागि यो कीप ट्युनिङ इन्टु दिस च्यानल थ्यांक यू